Hello, featuring your guru, Salam number 83. I'm very happy to be vlog. I was able to get a little bit of a रोप्नु भएको जति चाहिँ बाकी छ कतिपयले चाहिँ विकासी मात्रै उन्नत जातको धानहरु मात्र रोपेको छ भने कतिपयले उन्नत जातको प्लस आफ्नो गाउँघरमै पहिले देखि नै रोपिरहेको लोकल धानहरु पनि अझै पनि बाकी छ रोप्दै छ र लोकल धानहरु चाहिँ अलिकति टाइम लाग्ने भएकोले बखर काट्ने सुरु भइरहेको छ र थन्काको चाहिँ छैन अब कतिपयले चाहिँ थन्काउन विकासी धान चाहिँ थन्कसक्यो भने लोकल धान चाहिँ थन्काउन सकेको छैन अझै पनि काट्न बाँकी नै छ म तपाईलाई देखाउने छु त्यो माथि पनि देखिएको चाहिँ लोकल धान हो र यतातिर चाहिँ प्राय जसो काटिसकेको छ यो आज चाहिँ थन्काउँदै छु र आज चाहिँ म हाम्रो घरमा चाहिँ धान कसरी ढाडिन्छ भन्ने विषयमा बनाइरहेको छु भन्ने यो चाहिँ के हो नि विकासी धान हो यो चाहिँ थन्काइसकेपछि अलिकति पछि चाहिँ फ्री टाइममा चाहिँ परललाई मार्ने काम हुन्छ means के हुन्छ भने दाइ हाल्ने कार्यक्रम चाहिँ पछि नै गर्छ परल मात्रै आज चाहिँ म तपाईहरुलाई हाम्रो गाउँघरमा धानहरु कसरी थन्काउँछ भन्ने विषयमा सानो छोटो भिडियो बनाएको छु तपाईहरु हेर्नु होला अन्तिम सम्म हेर्नु होला यदि तपाईलाई मन परे म लाइक कमेन्ट पनि गर्नु होला र शेयर पनि गर्दिनु होला जसले गर्दा थुप्रै मानिसले देख्न सकिन्छ र भन्दै अब एकैचोटी भिडियो भेटौ बाइ बाइ You don't cut an ansala one, you should tell us a lot of the kinetola. Huh? Who's that? Who's that? चला गरेर सुल्टी अमृत ही बनाको अब तर के मान्छेले मिठो अमृत दीप र अरगलले खाएछ अमृत बुढी खाएर हो दीप हो
चाहिँ हामीले कुन्यो लगाउँदैछ अब दाइले परहरूको मात्रै कुन्यो लाउँदैछ यहाँ त्यस्तो देखिन्छ त्यो चाहिँ पछि फ्री टाइममा चाहिँ हामी बोक्ने अहिले चाहिँ यसलाई होइन एरेन्ज गरेको मिलाएर राखेको मात्रै हो धानको ग्रास यो चाहिँ विकासी यसलाई चाहिँ अब एकछिनपछि हामी बताएर सफा गरेपछि यसलाई अब सफा गरेर बडामा भर्छ अनि त्यसपछि यतापट्टि छ हाम्रो लोकल यो दुखेको चाहिँ यो दुखेको चाहिँ लोकल धान हो यसलाई चाहिँ अब यो विकसित धानलाई थन्काएपछि बल्ल हामी थन्काउँछ यस्तो छ यसरी थन्काउँदैछ काम हुँदैछ पनिर माघ मधो भोलिदेखि चुनाव लायो उसको लो भने अब यसो चाहिँ अब पार्टी साथीले पनि अब बिहान खेर खुवा भनेर हामीले सञ्चय गऱ्यो 5,000 दियो घटायो नत्र आएन नत्र आएन यो चाहिँ धान बत्ताको कार्यक्रम हुँदैछ बत्ताने गरेको यो चाहिँ धान भर्दै हो बुढा बुढाको चाहिँ एकुन मुरी र गाइस अब धान भयो यो ओसार्ने काम हुन्छ यति नै हो आजको ब्लग चाहिँ तपाईँहरूलाई यदि मन परेन लाइक कमेन्ट सेयर गरिदिनु ल अब फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ बाइ बाइ यहाँ चाहिँ धान भर्दै गएको छ मुनिबाट चाहिँ मुठा बोक्दै